धेरै व्यक्तिहरूले चाहिँ मोबाइल फोनबाट अर्निङ गरिरहेका छन् र तपाईले पनि चाहनुभयो भने इजिली एकाउन्ट खोलेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यसमा सिम्पल वे तपाईले फलो गर्नुपर्ने हुन्छ मोबाइल फोन अर्निङ गर्नको लागि। सबभन्दा पहिले तपाईले एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ मोबाइल फोनमा, जुन एपको नाम हो MyPay भन्ने। तपाईले यसमा सिम्पली खोलेपछि तपाईको यो किसिमको इन्टरफेस आउँछ। तपाईले यहाँनिर त्यसपछिबाट तपाईले यसमा चाहिँ अब यहाँनिर तपाईले लेट स्टार्ट भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यो लगतै तपाईको आउँछ यहाँनिर फेरि अर्को अप्सन, तपाईले गेट स्टार्टमा क्लिक गर्नुस्। तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ। तपाईले मोबाइल फोन नम्बर दिएर तपाईले यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। मोबाइल फोन तपाईले दिएर यहाँ नेक्स्टमा क्लिक गर्नुस्। अब तपाईलाई आउँछ MyPay को तर्फबाट एउटा ओटीपी कोड, जुन ओटीपी कोडलाई तपाईले यहाँ लगाइसकेपछि तपाईको मोबाइल फोनको अरु प्रोसेस सुरु हुन्छ। तपाईले केही समय यसमा वेटिङ गर्नुपर्ने हुन्छ। आइसकेको छ ओटीपी कोड, जुन ओटीपी कोडलाई तपाईले लगाउनु पर्ने हुन्छ मोबाइल फोनमा। यहाँ सिम्पल हेर्न सक्नुहुन्छ मेरो ओटीपी कोड आएको छ। अब तपाईले यहाँनिर पासवर्ड सेट गर्नुपर्ने हुन्छ। तपाईलाई आफुलाई याद हुने खालको एकदम राम्रो खालको पासवर्ड सेट गर्नु होला। यहाँनिर तपाईले आउँछ अर्को अप्सन। तपाईले यहाँनिर चाहिँ अब आफ्नो फर्स्ट नेम, लास्ट नेम, इमेल आइडी, तपाईको चाहिँ अल्टरनेटिभ मोबाइल नम्बर, यहाँनिर तपाईले रिफन्डर कोड तपाईलाई मैले यहाँ साइटपट्टि दिएको छु। त्यो साइटमा भएको रिफन्डर कोड तपाईले युज गर्न सक्नुहुन्छ। तपाईले त्यो रिफन्डर कोड युज गरिसकेपछि तपाईले यहाँनिर आएर सबमिटमा क्लिक गर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर आफ्नो पिन नम्बर सेट गर्नुपर्ने हुन्छ। तपाईले पिन नम्बर सेट गरेर नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। तपाईले फेरि रिटाइप पिन गर्नुपर्ने हुन्छ। तपाईको एकाउन्ट ओपन भइसकेको छ। तपाईले यहाँनिर अब आएको छ अप्सन, तपाईले चाहिँ आफ्नो केवाइसी लाई भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईले भेरिफाई नाउ भन्ने अप्सनमा क्लिक गरेर आफ्नो केवाइसी लाई भेरिफाई गर्न सक्नुहुन्छ। तपाईले अर्निङ गर्नको लागि आफ्नो केवाइसी अनिवार्य रूपमा भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईले कसरी चाहिँ फर्म फिलअप गर्ने सम्पूर्ण भिडियो हेर्नुस्। तपाईलाई सम्पूर्ण भिडियो हेर्नुभयो भने तपाईले इजिली आफ्नो केवाइसी लाई भेरिफाई गर्न सक्नुहुन्छ। यहाँ तपाईले केवाइसी मा आफ्नो नाम, थर्ड, डेट अफ बर्थ, जेन्डर, नेसनल नेम, फादर नेम, मदर नेम, ग्रान्डफादर फुल नेम, अकुपेसन र आफ्नो नेसनालिटी चेन्ज गरेर तपाईले नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर चाहिँ आफ्नो आइडी कार्ड, लाइसेन्सहरु यहाँनिर दिएर तपाईले आफ्नो डकुमेन्टहरु, भेरिफाइड डकुमेन्टहरु तपाईले यहाँनिर गर्नुपर्ने हुन्छ। तपाईको सिटिजनशिप, ड्राइभिङ लाइसेन्स, पासपोर्ट र तपाईले भोटर आइडी कार्ड मध्ये कुनै एउटा डकुमेन्ट तपाईले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँनिर आफ्नो फोटो चुज गर्नुपर्ने हुन्छ। तपाईले फोटो सेल्फी गर्न सक्नुहुन्छ र तपाईले अपलोड पनि गर्न सक्नुहुन्छ। म फोटो अपलोड गर्न गइरहेको छु। तपाईले फोटो अपलोड गरेर यहाँनिर तपाईले सबमिट केवाइसी मा क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईले अब नेक्स्टमा क्लिक गर्नुस्। त्यसपछिबाट तपाईको केवाइसी सबमिट हुन्छ। तपाईले यहाँनिर आफ्नो पिन कोड लाएर यसलाई ओपन गर्न सक्नुहुन्छ। यहाँ पिन कोड लाएर ओपन गर्नुस्। अब तपाईको एप ओपन भइसकेको छ। तपाईले यहाँनिरबाट अर्निङ गर्न एकदम इजी छ। तपाईले यहाँनिर अर्निङ गर्नको लागि तपाईले रिफर एन्ड अर्न भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा तपाईले कुनै पनि काम गरिराख्नु पर्दैन। सिम्पल तपाईले चाहिँ यसमा यो एपको लिंकलाई रिफर गर्ने हो। तपाईले यो जुन कोडलाई रिफर गर्ने हो। त्यो रिफर गरेर तपाईले तपाईको यो लिंकबाट चाहिँ तपाईको कसैले एप इन्स्टल गरेर केवाइसी भेरिफाई गर्दै भने तपाईले 25 रुपैयाँ प्राप्त गर्न सक्नुहुन्छ एक्जाममा बराबर। र तपाईले जति धेरै मान्छेलाई रिफर गर्नु जति धेरै तपाईले यसमा अर्निङ गर्ने हो। यो एकदम बेस्ट एप र एकदम राम्रो एप रहेको छ। तपाईले सिम्पली यसमा चाहिँ काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। यसमा तपाईले मैले अघि पनि बताइहालेँ, यसमा तपाईले अर्निङ गर्नको लागि तपाईले सिम्पल चाहिँ यो लिंकलाई तपाईले शेयर गर्ने। तपाईले लिंक जति धेरै शेयर गर्ने फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा, टिकटकमा कसैले तपाईको यो लिंकबाट चाहिँ यो एपलाई इन्स्टल गरिदियो भने तपाईले यसमा अर्निङ गर्ने हो। त्यो अर्निङ गरेको पैसालाई तपाईले आफ्नो बैंक एकाउन्टमा इजिली जम्मा गर्न सक्नुहुन्छ। एकदम बेस्ट वे र एकदम राम्रो वे रहेको छ। तपाईले यो वे प्रयोग गरेर इजिली अर्निङ गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं। तपाईको साथ र सहमतले हामी नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन